बुद्धि नभएको पनि नेपाली एउटा पनि छैन कुनै पनि नेपाली तपाईको नेपाली बुद्धि नभएको अमेरिकनहरु चाहिँ बुद्धि भएर चन्द्रमामा गएको रसियनहरु बुद्धि भएको कारणले आकाशमा घुम्छन् नेपालीहरु बुद्धि नभएकोले खेती जोत्छन् त्यस्तो कुरा होइन सबै मान्छेको दिमागमा बुद्धि हुन्छ सबै मान्छेको पाखुरामा किस्मत हुन्छ सबैको चाहिँ के छ नि ताकत हुन्छ हरेक व्यक्तिले उर्वरा हुन्छ हरेक व्यक्तिसँग ताकत हुन्छ ऊर्जा हुन्छ तर त्यसलाई त्यसलाई परिचालन गर्ने काम केले गर्छ भन्दाखेरि त्यहाँको अर्थ प्रणाली गर्छ त्यसको राजनीतिक प्रणालीले गर्छ तपाई त्यसरी हेर्नुभयो भने नेपालमा जो गणतन्त्र स्थापना भयो त्यो राम्रो कुरा हो म पार्टीको पोलिट ब्युरो सदस्य हुँदाखेरि मेरो केन्द्रीय सदस्य हुनुहुन्थ्यो हामी एउटै पार्टीमा नेपाल कम्युनिस्ट पार्टी माओवादीमा प्रभु शाह चाहिँ हाम्रो चाहिँ त्यहाँ हामी लड्यौँ गणतन्त्र ल्यायौँ जनताले रगत बगायो गणतन्त्र जरुरी थियो आयो त्यो राम्रो कुरा भयो र थुप्रै कुराहरू जस्तो समावेशीका कुराहरू पनि जातिका जाति जनजातिहरूको चाहिँ अधिकारका कुराहरू सङ्घीयताको कुरा धर्म निरपेक्षताका कुराहरू ती सबै कुराहरू आए त्यो राम्रो कुरा भयो तर त्यतिले मात्रै पुगेको छैन त्यो कुन जगमा छ त त्यो त्यो जग केमा छ भने दलाल पुँजीवादी जगमा छ अहिलेको मुख्य समस्या भनेको दलाल पुँजीवादी जग हो अर्थप्रणाली आर्थिक अर्थप्रणाली भनेको दलाल पुँजीवादी प्रकारको छ जसको कारणले नेपालमा आर्थिक औद्योगिकरण गर्न हुन सकेन आर्थिक औद्योगिकरणको कुरा गर्ने बित्तिकै हामीले सरल तरिकाले सकिँदैन बुझ्न सरल तरिकाले भन्न सके जस्तो तपाईँको अहिले खास गरिकन यो ग्याट ट्रिटी आइसकेपछि 1997 ग्लोबलाइजेसन लिबरलाइजेसन प्राइभेटाइजेसनको कुरा आइसकेपछि ग्लोबलाइजेसन लिबरलाइजेसन प्राइभेटाइजेसनले संसारका सबै सिमानाहरू भत्काइदियो त्यसले पहिलेको जस्तो सिमाना रहेन पहिले के हुन्थ्यो आफ्नै देशमा उत्पादन गर्ने आफ्नै देशभित्र खपत गर्ने हुन्थ्यो भारतमा त्यही हुन्थ्यो चिनमा त्यही हुन्थ्यो एउटा देशको सामान अर्को देशमा गयो भनेदेखि प्रतिबन्धितहरू हुन्थ्यो त्यति बेला 1997 को ग्लोबलाइजेसनले यो लिबरलाइजेसन प्राइभेटाइजेसनले के गर्यो भने संसारका सबै सिमानाकाहरू चाहिँ भत्काइदियो त्यसले सिमानाहरू भत्कायो पुँजीको बेरोकटोक प्रवाह चाहिँ के छ नि गर्न थालिसकेपछि त्यसले के गर्यो भन्दाखेरि त्यसले चाहिँ नेपाल जस्ता देशका नेपाल भारत बङ्गलादेश अनि जस्ता साना पाकिस्तान जस्ता सानातिना देशहरूका अर्थप्रणालीलाई त्यसले ध्वस्त पारिदियो त्यो अर्थ प्रणालीलाई रक्षा गर्ने काम केले गर्नुपर्छ भने राज्य प्रणालीले गर्नुपर्छ राज्य व्यवस्थाले गर्नुपर्छ राज्य व्यवस्थामा संविधानले गर्नुपर्छ त्यो संविधानका आधारमा चाहिँ आर्थिक आधार के अरे राजनीतिक प्रणालीले गर्नुपर्छ राजनीतिक प्रणाली संविधानले जसरी रक्षा गर्नुपर्थ्यो त्यो रक्षा नेपालको संविधानले गरेन नेपालको संविधानले त्यो रक्षा गर्ने स्थिति चाहिँ बनेन त्यसो भइसकेपछि जब त्यो कसको हातमा गयो त भन्दाखेरि त्यो चाहिँ नेपाली जनताको हातमा भएन कि र नेपाल राष्ट्रको हातमा भएन कि त्यो एकाधिकार पुँजीपति वर्गको दलालहरूको हातमा गयो अहिले तपाईँले हेर्नुभयो भने नेपालमा सारा पुँजीहरू कसरी आइरहेछ टेक्नो क्यापिटल भन्छु म यसलाई टेक्नो क्यापिटलिजम भन्दा भन्नुपर्छ अहिलेको क्यापिटलिजमलाई टेक्नो इम्पेरियलिजम टेक्नो क्यापिटलिजमले के गर्छ भने टेक्नोलोजी सहितको पैसा पठाउने उत्पादन गर्ने सम्पत्ति लिने भागिहाल्ने जस्तो अहिले तपाईँ एनसेलको कुरा गर्नुहुन्छ नि एनसेलले 72 अर्ब रुपियाँ नेपालको सरकारलाई तिर्नु छ भनेर भन्छ टेक्निकल लिएर मेसिन ल्याएर जोड्यो सारा सम्पत्ति बटुले हिँडिहाल्यो क्या कुनै न रोजगारी पाएको छ न राज्यलाई कुनै फाइदा छ न केही छ यदि कुनै फाइदा भयो भने फोन सुन्नको लागि फाइदा भयो भन्ने कुरा हो त्यो कुरा त नेपाल टेलिकमले गरिहाल्थ्यो त्यही काम त नेपाल टेलिकमलाई विस्तारित गर्दाखेरि हुन्थ्यो नि त अर्को आयो लुटपाट गर्यो लिएर हिँड्यो अब अहिले एमसिसी आइरहेछ एमसिसी के को लागि आएको छ त्यही कामको लागि आएको छ यो विभिन्न प्रकारका सहमति सम्झौताहरू भएको छन् त्यसो गर्दाखेरि यो जुन चाहिँ यो जुन वर्तमान गणतन्त्र कसको भयो त भन्दाखेरि यो दलको पनि भएन यो जनताको पनि भएन जनताको त हुँदै भएन दल भनेको जनताको हुनुपर्ने हो त्यसो गर्दा दलको पनि भएन यो त कसको भयो दलालहरूको निम्ति भयो जनताको निम्ति भएन यो अब के गर्ने भन्ने प्रश्न आउँछ जस्तो यहाँ चाहिँ आन्दोलनको कुरा पनि गर्नुभयो धेरै खुसी लाग्यो आन्दोलन हुनु पर्यो तर आन्दोलन के को निम्ति हुनु पर्यो भन्दा एउटा निश्चित लक्ष्य पुरा गर्नको निम्ति आन्दोलन हुनु पर्यो त्यो निश्चित लक्ष्य भनेको के हो भन्दा अहिलेको समस्यालाई समाधान गर्नको लागि आन्दोलन हुनु पर्यो
अहिलेको समस्या के हो त भन्दाखेरि दलाल पुँजीवादको समस्या हो। अहिलेको अन्तर्विरोध, हाम्रो देशको अहिलेको अन्तर्विरोध भनेको दलाल पुँजीपति वर्ग र नेपाली जनताको बीचको अन्तर्विरोध हो। नेपाली जनताले के चाहन्छ? देशको औद्योगिकरण चाहन्छ। नेपाली जनताले के चाहन्छ? देशमा बेरोजगारीको अन्त्य चाहन्छ। नेपाली जनताले के चाहन्छ? हरेक नागरिकको गास बास स्वास्थ्य शिक्षा रोजगारीको ग्यारेन्टी चाहन्छ। दलाल पुँजीवादले के चाहन्छ भने त्यसको त्यो जनताको चाहनाको अन्त्य चाहन्छ र आफ्नो लुटपाटको सुनिश्चितता चाहन्छ। अनि अहिले के भएको छ भन्दा त्यही भएको छ जे दलाल पुँजीपति वर्गले चाहेको छ। त्यसो गर्दाखेरि अहिलेको आवश्यकता भनेको दलाल पुँजीवादको अन्त्यको कुरा हो। दलाल पुँजीवादको अन्त्य गरेपछि हुने के हो त भन्दा जनताको गणतन्त्र हुनु पऱ्यो, जनगणतन्त्र हुनु पऱ्यो। जनताको गणतन्त्र, जनताले निर्वाचित गरेका व्यक्तिहरूको शासन हुनु पऱ्यो। अहिले त पैसाले निर्वाचित गरेका व्यक्तिहरूको शासन हुन्छ। यहाँ कुनै व्यक्तिहरूले बाहिरबाट चाहिँ छानेका मान्छेहरूबाट हुन्छ। अहिले कसैले स्थिरता दिन्छु भने पनि त्यो सम्भव पनि छैन गर्छु भनेर। यसमा हुन त समय सकिएको यहाँ होइन, तर यसको कुराहरू त यो अन्तर्क्रियाको कुरा धेरै आउँछ यसमा। यहाँ कुनै नेताले यो संसदीय व्यवस्थाको लक्ष्मण घेराभित्र बसेर कुनै पनि नेताले म यो देशलाई बनाउँछु भन्छ भने त्यो 100% झुटो बाहेक केही पनि हुँदैन। चाहे त्यो प्रचण्डको कुरा होस्, चाहे त्यो केपी ओलीको कुरा होस्, चाहे त्यो शेरबहादुरको कुरा होस्, चाहे त्यो प्रभु शाहको कुरा होस्, चाहे त्यो विप्लवको कुरा होस्, या म नै म गएर, यहाँ सुन्दरमणि सर आउनुभएको छ, उहाँ चाहिँ गएर म देश बनाउँछु भने त्यो सम्भवै छैन। यो लक्ष्मण घेराभित्र छैन, किनभने यसको संविधान त्यो प्रकारको छ, कानुन त्यो प्रकारको, संविधान छ, मूल संविधान जनविरोधी छ, जनता विरोधी छ, दलाल पुँजीवादको पक्षमा छ। यो यसले दलाल पुँजीवादको वकालत गर्छ संविधानले। त्यस कारणले पहिलो शर्त के हुन्छ, यो संविधान खारेज गरिनुपर्छ। आज संविधान दिवस पनि हो। यो संविधान दिवसको सिलसिलामा अहिले हामी सबैले भन्नुपर्ने कुरा के हो भने दलाल पुँजीवादको रक्षा गर्ने संविधान खारेज गर्नुपर्छ, जनताको संविधान निर्माण गरिनुपर्छ। र त्यो दलाल पुँजीवादको संविधान खारेज गर्नको निम्ति संसदबाट सम्भव छैन। त्यो संसदबाट हुने भए त उहाँहरू गएर गरिहाल्नुहुन्थ्यो, त उहाँ पनि माननीय हुनुहुन्थ्यो, प्रचण्ड पनि मान्नुहुन्थ्यो, हाम्रै पार्टीका थिए साथीहरू, सबैले त्यहाँ गरिसक्थ्यो। त्यहाँ चाहिँ हिजोका कम्युनिस्टहरू थियो, त्यो के अरे त्यो केपी ओलीहरू, माधव नेपालहरू पनि हिजोका कम्युनिस्टहरू, उनीहरू संविधान बदल्थे। काङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद सिद्धान्तको हिसाबले उसले पनि संविधान बदल्थ्यो, तर संविधान त्यहाँबाट सम्भव छैन। संविधान बदल्नको लागि एउटा जनआन्दोलनको जरुरी छ। त्यो जनआन्दोलनको निम्ति सबै क्रान्तिकारीहरू एक ठाउँमा हौँ। अहिले हाम्रो पार्टी त्यति बेला अब बहुमत हुँदाखेरि मैले सङ्गठित गरेर अहिले एकताबद्ध गर्ने प्रक्रियामा हामी लाछौँ। अहिले क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाएको छौँ। तपाईँहरू क्रान्तिकारी साथीहरू जो छरिएर बसेका छौँ, एकजुट हौँ र बाहिर एउटा क्रान्तिकारी सरकार बनाऊ, त्यो सरकारले दबाब दिउँ। अब एउटा अस्थायी प्रकारको होस् बरु, बाहिरको प्रोभिजनल टाइपको होस् बरु, त्यसले बाहिर सरकारलाई जनतालाई आन्दोलित गरौँ। सडकबाट निस्किएको जनताले संविधान खारेज गरेर जनताले नै संविधान निर्माण नगरिकन यो व्यवस्था परिवर्तन हुँदैन। व्यवस्था परिवर्तन नगरिकन यो गणतन्त्र चाहिएको छैन, जनताको हातमा पनि आउँदैन। त्यसको निम्ति जुन अन्तर्क्रिया कार्यक्रममा बोलाउनु भयो, छलफल गरेर दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिनै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। हार्दिक क्रान्तिकारी अभिवादन। धेरै धेरै धन्यवाद कमरेड धर्मेन्द्र बास्तोला। यो एउटा अक्षर चाहिँ छुट्या जस्तो लाग्यो मलाई। यो चाहिँ प्रभुजीले सिलेक्सन गर्नुभयो, कलेज गर्नुभयो हो। यो बिचमा दलभन्दा अगाडि एउटा ला भन्दै हुनुपऱ्यो, दलालको कि जनताको भन्ने भयो भने बल्ल चाहिएको छैन। यसको शीर्षक मिल्थ्यो, दलको होइन कि दलालको कि जनताको भन्यो भने शीर्षक चाहिँ त्यहाँ मिल्थ्यो र बहस त्यहाँ गर्नुपर्ने जरुरी छ। यो धेरै ठुलो आरोप जस्तो लाग्छ होला, तर यो वास्तविकता यहाँ हेर्न जरुरी छ। हामी सबैले हेरौँ एकचोटि, सबैले आफैलाई हेरौँ, हामी को हौँ अर्थात् म को हौँ या हामी को हौँ भनेर हामीले हेऱ्यौँ भने तपाईँ हरेक व्यक्तिले म के खाइरहेको छु, के बोलिरहेको छु, कस्तो भाँडा लिएर हिँडिरहेको छु, कस्तो चाहिँ क्यामेरा छ, कस्तो टेलिभिजन छ भनेर हामीले हेरेर हुँदैन। कस्तो लुगा लगाएको छ, कस्तो प्यान्ट लगाएको छ, कस्तो कोट लगाएको छ भनेर हेरेर हुँदैन। अर्थात् मैले के भनिरहेको छु अर्थात् अर्को व्यक्तिले के भनिरहेको छ, के सोचिरहेको छ भनेर पनि हुँदैन। हामीले हामी को हौँ भनेर हेर्नको निम्ति हाम्रो अर्थ प्रणालीमा हेर्नुपर्छ। हाम्रो जीवन कसरी चलिरहेछ, हाम्रो
व्यवहार कसरी चलिरहेको छ, जीवन कसरी चलिरहेको छ भनेर हाम्रो अर्थ प्रणालीमा हेर्नु पर्यो। अर्थ प्रणालीमा हामीले हेर्दाखेरि व्यक्ति व्यक्तिको अर्थ प्रणालीमा मात्रै हेरेर पुग्दैन, राष्ट्रको अर्थ प्रणालीमा हेर्नुपर्छ। राष्ट्रको अर्थ प्रणालीमा हेऱ्यो भने जस्तो प्रचण्डले आफ्नो जीवन हेऱ्यो भनेदेखि के छ भनेर वरिपरि कति गाडी छन् कति मान्छे हिँडिया छन् भनेर हेरेर हुँदैन। केपी ओलीले पनि कति गाडी छन् कति मान्छे छन् कति घुम्या छन् भनेर हेरेर हुँदैन, या कति पैसाको थुप्रो आइरहेछ भनेर पनि हेर्दैन। कति ठाउँमा सहमति सम्झौताहरू कति आए कति आए हुन्छ कति बिहे हुन्छ भनेर पनि हुँदैन। हेर्न कहाँ पर्छ भने राज्यको अर्थ प्रणाली कहाँ छ भनेर हेर्नुपर्छ। त्यो राज्यको अर्थ प्रणालीले हरेक व्यक्तिको जीवन चाहिँ चलिरहेको हुन्छ। तर राज्यको अर्थ प्रणाली हेर्नुभयो भने कहाँ छ भन्दाखेरि देशमा छैन, जनताभित्र छैन, जनताको हातमा पनि छैन, राज्यसँग पनि छैन, त्यो माफियाहरूको हातमा छ, दलालहरूबाट चल्या छ। र जब कुनै देशको कुनै राष्ट्रको आर्थिक आधार दलाल प्रकारको हुन्छ, दलालको हातबाट चलेको हुन्छ, त्यसको राजनीतिक उपरी संरचना पनि के हुन्छ भने दलालहरूकै हुन्छ। आर्थिक आधार जस्तो प्रकारको हुन्छ उपरी संरचना पनि त्यही प्रकारको हुन्छ। त्यसो गर्दाखेरि नेपालको राजनीतिक प्रणाली हेर्दाखेरि त मान्छे त एकदम सोभर अत्यन्तै चाहिँ जान्ने बुझ्ने कम दिमाग भएका मान्छे नेपाली कोही पनि छैन, क्षमता कम भए पनि कुनै नेपाली छैन,